एकाएक माधव कुमार नेपाल या पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर वाम गठबन्धन गर्ने भित्रभित्रै निकै ठुलो तयारी। विचार नमिल्ने दलहरूको गठबन्धनले देश र जनताको हित गर्दैन, विकल्प सोचौँ भन्दै डाक्टर बाबुराम भट्टराई पनि एक्सनमा। प्रचण्ड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर। प्रतिनिधि सभामा चुनावका लागि बार्गेनिङ। कैलालीमा भत्कियो गठबन्धन, जिल्ला सामान्य समितिमा एमाले र माओवादी मिल्ने। केपी शर्मा ओलीले नै बोलाएर बालकोट गएको हुँ, राजनीतिक कुरा भएन उपेन्द्र यादवको भनाई। अनुशासनहीनताका कारण स्थानीय तहमा जनमत गुमेको केपी शर्मा ओलीको स्वीकारोक्ति। अब गठबन्धन गर्ने कि नगर्ने भन्ने समीक्षा गर्नुपर्छ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाइसँगै राजनीतिक वृत्तरङ्ग। नेपालगञ्जमा वीरेन्द्रको शालिक राख्दा झडप, 9 जना प्रहरी र सर्वसाधारण घाइते। तारा एयरले एक साता पोखरा र जोमसोम उडान नगर्ने। राप्रपाले अगाडि सार्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव, अभिभावकीय भूमिकामा राजा। र प्रधानमन्त्री बन्ने अफर आएको छ तर म त्यो रेसमा छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। देश आर्थिक सङ्कटमा परेका बेला बजेट कार्यान्वयनमा कठिनाई हुने भीम रावलको भनाई। वीरेन्द्र शाहको शालिक हटाउने कार्यको विरोध गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेताहरूलाई दिए मुटु हल्लिने चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर दिएर प्रतिनिधि सभा चुनावका लागि बार्गेनिङ सुरु भएको छ। बिहिबार दिनभर जसो राजनीतिक विरुद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफरको चर्चाले तरङ्गिएको छ। माओवादीका अध्यक्ष प्रचण्डले केही दिन अघि आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको भनी त्यसलाई अस्वीकार गरेको दावी गरेका हुन्। उनले दावीलाई बल पुग्ने गरी एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्डलाई मात्र नभएर आफूलाई पनि प्रधानमन्त्री बन्न प्रस्ताव आइरहेको दावी गरेसँगै यस विषयमा चर्चा चलिरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको अफर आएको बताए पनि कुन दल र कसले भन्ने नखुलाएको अवस्था रहेको छ। प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो, मलाई प्रधानमन्त्री अफर आएको छ। त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्र होइन अन्ततः मलाई पनि आएको होला है, अध्यक्ष माधव कुमार नेपालले भनेका छन्। दर्शकबिन, अन्ततः फेरि वाम गठबन्धन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओली लगायतका नेताहरू लागेको समेत कतिपयले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता विचार नमिल्ने दलको गठबन्धनले देश र जनताको हित गर्दैन, विकल्प सोझौ भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएपछि राजनीतिक विरुद्धन तरङ्गिएको छ। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिगो लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धिका निम्ति गम्भीर ढङ्गले सोच्न आह्वान गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले विपरीत विचारको गठबन्धन सधैँ हिलोको किलो चाहिँ हल्लिने समेत टिप्पणी गरेका छन्। उनले विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच भगत गणितीय आधारमा बन्ने गठबन्धनले दीर्घकालमा देश र जनताको हित नगर्ने उल्लेख गरेका छन्। उनले विपरीत वैचारिकको गठबन्धन महत्त्वाकांक्षी व्यक्तिको मेलो महत्त्वको साधन मात्र हुने धारणा राखेका छन्। विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच भगत गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोमा किलो झैँ हल्लिने समेत भन्दै उनले विचार नमिल्ने दल अर्थात् काङ्ग्रेससँग गठबन्धन गर्नु हित अर्थात् देश र जनताको लागि हित नभएको बताएका छन्।
दर्शकबिन गठबन्धन टुट्ने सम्भावना देखिरहेकै बेला उता काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अब गठबन्धन गर्ने कि नगर्ने भन्ने समीक्षा हुनुपर्छ भनेपछि झन् राजनीतिक वृत्त रङ्गिएको हो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अब गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेसले समीक्षा गर्नुपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै धनराज गुरुङले स्थानीय तह निर्वाचनको परिणाम आइसकेकाले गठबन्धनको विषयमा अब समीक्षा गर्ने समय आएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले दम्ब देखाए एमालेकै हालत बनाउने भनेर अभिव्यक्ति दिएका थिए। सो विषयमा भने आफूले प्रतिक्रिया नदिने गुरुङले बताएका छन्। केही स्थानमा गठबन्धनका कारण काङ्ग्रेसलाई सहज भएको तर समग्रमा काङ्ग्रेसलाई जनताले जिताएको उनले बताएका छन्। गठबन्धनका कारण काङ्ग्रेसलाई घाटा नभएको समय उनले उल्लेख गरेका हुन्। दर्शकबिन यसैबीच यता भने स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर चुनाव लडेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको गठबन्धन जिल्ला सामान्य समिति निर्वाचनमा भत्किएको छ। जीसस कैलालीमा नागरिक उन्मुक्ति पार्टी, माओवादी केन्द्र र नेकपा एमाले मिलेर चुनावमा भाग लिने सहमति भएसँगै 5 दलीय गठबन्धन भत्किएको हो। कैलालीमा 3 दल मिलेपछि काङ्ग्रेस र समाजवादी एक्लिएका छन्। 13 स्थानीय तह रहेको कैलालीमा जीससको निर्वाचनको लागि 26 मतभार छ। जितका लागि 14 मतभार आवश्यक पर्छ। यसैबीच बिहिबार नागरिक उन्मुक्ति पार्टी, एमाले र माओवादी बीच सहमति भएसँगै उनीहरूको मतभार 16 पुग्ने जानकारी प्राप्त भएको छ। कैलालीमा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको मत 7, एमालेको 5 र माओवादी केन्द्रको 4 मत रहेको छ। यसैबीच 30 गते हुने तय भएको जीसस कैलालीको निर्वाचनमा यी 3 दलले अध्यक्षसहित 2 सदस्यीय नागरिक उन्मुक्ति पार्टीलाई, उपाध्यक्षसहित 2 सदस्य एमालेलाई र 4 सदस्यीय माओवादी केन्द्रलाई दिने सहमति गरेका छन्। यो सँगै गठबन्धन कैलालीमा भत्किएको छ। दर्शकबिन गठबन्धन देशैभरि भत्काउने समेत प्रयास भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा मैले चाहे भने सत्तारूढ दल गठबन्धन एक सातामा टुटाइदिन्छु भनेको करिब 1 महिनापछि एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने गरी वाम एकताको प्रयास भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीप्रति सङ्केत गर्दै तत्काल वाम एकता सम्भव छैन, अहङ्कारीले गठबन्धन तोड्न भरम मात्र फैलाइरहेका छन् भनेका छन्। सुर्खेतमा बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादी, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तालमेल हुने हल्ला मात्रै भएको बताए पनि उता वाम एकताको भित्रै निकै ठुलो हल्ला चलेको छ। अहिले एमालेसँग वाम एकता या चुनावी तालमेलको कुनै पनि सम्भावना नरहेको नेपालको भनाइरहेको छ। अहङ्कारी र षड्यन्त्रकारीहरूले वर्तमानमा वाम लोकतान्त्रिक गठबन्धन तोड्न अनेक खालको भ्रमहरू फैलाएका छन्। हामी कम्तीमा केही महिनापछि हुने प्रतिनिधि सभाको निर्वाचनसम्म गठबन्धन तोड्न दिने छैनौँ, अध्यक्ष माधव कुमार नेपालले भनेका छन्। हामीमा कुनै पदको लालच समेत नभएको बताए तापनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर वाम गठबन्धन गर्ने समेत भित्रभित्रै चर्को चर्चा चलिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह कहिले मन्त्री त कहिले प्रधानमन्त्री कहाँ धाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोलले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई भेट गरेका छन्। बिहिबार मन्त्रालयमा भएको भेटमा उनीहरूलाई बधाई दिँदै मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सहकार्य गर्न आफू तयार रहेको बताएकी हुन्। उनले बन्चारी ढाँडामा वैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन गरिने बताएकी छिन्। काठमाडौँको फोहोर व्यवस्थापन बन्चारी ढाँडामा पुरानै किसिमले गरे पनि यसको वैज्ञानिक व्यवस्थापन आवश्यक रहेको बताएकी छिन्। महानगरसँग मन्त्रालय सधैँ मिलेर काम गर्न तयार छ उनले भनिन्। मेयर बालेन्द्र शाहले बन्चारी डाँडामा ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापनका लागि मन्त्रालयले सहयोग गर्नुपर्ने बताएका थिए। उनले फोहोर व्यवस्थापनका लागि मन्त्रालयले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मौसम सफा नभई उडान अनुमति नदिने निर्णय लागू भएसँगै धमाधम नेपालका आन्तरिक उडानहरू रद्द भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति दिने निर्णय लागू गरेसँगै आन्तरिकतर्फको उडान प्रभावित हुन थालेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने निर्णय लागू गरेसँगै दर्शक महानुभावहरू आन्तरिक उडान यति बेला भटाभट क्यान्सल
क्यान्सल भइरहेका छन्। हिजो साँझ र आज शुक्रबार बिहानका केही उडान स्थगित भएका छन्, वायु सेवा कम्पनीले जानकारी दिएको छ। मौसमको खराबीले तारा एयरको ट्विन टावर विमान दुर्घटनामा परेको प्राधिकरणको प्रारम्भिक निष्कर्षपछि मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने भन्दै कडाई गरिएको छ। विमान उड्ने र पुग्ने स्थानबीच इन रुटको उडान भर्नको मार्गको मौसम सम्बन्धी जानकारी समयमै उपलब्ध नहुँदा त्यस्ता ठाउँको उडान प्रभावित हुन थालेको वायु सेवा कम्पनीले जानकारी दिएको छ।